Yeah, yeah, Namaha. आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून् कल्याण गरून् यही भगवानसँग प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शकवृन्द स्वागत छ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज सदाझै आजको रासपल्एर सामु उपस्थित भइसकेको छु दर्शकवृन्द सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकवृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिफल मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नबुल्नुहोला दर्शकवृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मेन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ दर्शकवृन्द तपाईँहरूको एक लायकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ आजमिति विक्रमसम्म दुई हजार असी साल मङ्सिर सत्र गते आइतबार तदनुसार इस्वी सन् दुई हजार तेइस दिसम्बर तिन तारिक पिङ्गल नाम सम्मत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्गसिर कृष्ण पक्ष कछलागा षष्ठी तिथि अपरान्न पाँच बजेसम्म रहनेछ भने त्यसपछि सप्तमी तिथि रहनेछ असले सा नक्षत्र साँझ छ बजेर बाह्र मिनटसम्म त्यसपछि मगान क्षेत्र रहनेछ ऐन्द्र योग साँझ सात बजेर चौवन्न मिनटसम्म त्यसपछि वैद्युती योग रहनेछ वाणिज्यकरण साँझ छ बजेर बाहन्न मिनटसम्म त्यसपछि भद्रावृष्टिकरण अहोरात्र व्याप्त रहनेछ आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा वृश्चिक राशिमा सूर्य मेषमा बृहस्पति आनन्द आदि योगमा वज्रयोग चन्द्रमा दिशा उत्तर चन्द्रमा रङ सेतो वार्सुल पश्चिम योगनी दिशा पश्चिम रहनेछ आज जन्मिने बच्चा को राशि कर्कट राशि साँझ सात बजेर चौवन्न मिनटसम्म त्यसपछि सिंह राशि हुनेछ आदरणीय श्रोता दिन आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म, जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार बिहान छ बजेर उन्चालिस मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर छ मिनटमा हुनेछ आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जोडिएको दिन छैन आजको अशुभ समयको चर्चा गरौँ काल दिउँसो तिन बजेर एकाउन्न मिनटदेखि अपरान्न पाँच बजेर नौ मिनटसम्म पूर्व दिशामा हुनेछ यम घण्ट पूर्वान्न एघार बजेर न्न मिनटदेखि दिउँसो एक बजेर तेह्र मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ यदि गर्नु परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै मरिचुवा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज चरबार बेला बिहान सात बजेर अन्ठाउन्न मिनटदेखि बिहान नौ बजेर सत्र मिनटसम्म रहनेछ लाहान नौ बजेर सत्र मिनटदेखि पूर्वाह दस बजेर पैँतिस मिनटसम्म अमृत बार बेला पूर्वाह दस बजेर पैँतिस मिनटदेखि पूर्वाह एघार बजेर चौवन्न मिनटसम्म रहनेछ शुभबार बेला दिउँसो एक बजेर तेह्र मिनटदेखि दिउँसो दुई बजेर बत्तीस मिनटसम्म रहनेछ यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ खण्ड समाप्त एरिच मेष राशि मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा विशेष तपाईँ कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले शुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ धार्मिक कार्यहरूमा अभिरुचि राखेर रा बन्ने कोसिस गर्दा तपाईँको दिनचर्या सकारात्मक बनिदिने छ भने आजको दिनमा विशेष दैनिकी काम कार्यको क्षेत्रमा तपाईँले बढी प्रयत्नशील रहेर अगाडि बढ्दा केही काम कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो आज काम कार्यमा ठुलो प्रतिफलका लागि चाहिँ हतारमा काम नगर्नु आज धैर्य भएर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ काम कार्यको क्षेत्रमा दोहोऱ्याएर प्रयत्न गर्दा तपाईँले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो तपाईँको काम कार्यको क्षेत्रमा सहयोग गर्छु भनेर आज नजिक आज तिनीहरूबाट तपाईँले धोका प्राप्त गर्न सक्ने दिन पनि रहेको हुँदाखेरि अरूलाई छिटो विश्वास नगर्नु नै जाति हुनेछ आज हडबडीले काम बिग्रिन सक्ने दिन देखिएको छ भने घरासी व्यवहारिक कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन देखिएको छ मनमा थोरै दोधार्पन चञ्चलतापन महसुस गर्न सकिने शरीरमा चिडचिडापन अनुभूति गर्न सक्ने दिन चाहिँ देखिएको छ त्यसैले आजको दिनमा तपाईँको काम कार्यको रा वातावरणलाई रा राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोस् बोली र व्यवहारमा तपाईँले ध्यान दिएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने शुभ समयमा ती निर्णयहरू गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो बनिदिनेछ व्यवसाय वर्गहरूको लागि पहिलेको प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने नयाँ ठुलो उपलब्धिका लागि बढी लगनशील भएर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ कतिपय कार्यक्षेत्रमा सोचे प्लान गरे अनुसार सफलता नमिल्न पनि सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईँको साथीभाइहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक रहेको छ आजको दिन प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो स्वास्थ्यमा केही पारिवारिक स्वास्थ्य समस्याहरू पनि रहन सक्छन् त्यसैले सोच सकारात्मक राखेर बन्ने कोसिस गर्दा राम्रो हुनेछ शुभ चा, अङ्क चार अङ्क शुभरङ सिन्धुरे सुदिसा उत्तर इष्टदेव ऋद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई दसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन, दिन शुभ रहोस् टर ब्रिस राशि ब्रिस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आज दिन सकारात्मक देखिएको छ आँटेका भनेका का काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो कहीँ लेनदेनका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्नुहोला कतै फसेको धन पनि तपाईँले प्राप्त गर्न सक्ने दिन देखिएको छ त्यसैले आज तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ वा कुनै नोकरीजन्य रोजगारीको क्षेत्रमा हुनुहुन्छ भने दुवैतर्फ तपाईँका लागि सकारात्मक नै देखिएको छ आज आर्थिक लाभ मिल्ने क्षेत्रमा योजनाबद्ध रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँको आफ्नो मेहनत तपाईँको आफ्नो हिम्मत आँट पराक्रमले गर्दाखेरि तपाईँको दैनिकी जीवनमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ आज अधुरा महत्त्वपूर्ण काम कार्यतर्फ तपाईँको ध्यान जान सक्ने दिन देखिएको छ भने आफ्ना पुराना मित्रजनहरूसँग भलाकुसारी वा तपाईँको कार्यक्षेत्रमा साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सकिने दिन देखिएको छ आज महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढ्न सकिने समय कृषि पशुधन आदिको क्षेत्रमा पनि लाभ प्राप्त गर्दै अगाडि बढ्न सकिने समय रहेको छ कार्य व्यवसायिक सिलसिलामा छोटो दूरीको यात्रालाई तपाईँले पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो आज मनोबल बढ्न सक्ने दिन रहेको छ भने केही अवसरहरूबाट तपाईँले लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन देखिएको छ आज प्रतिस्पर्धात्मक क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो आर्थिक आय आर्जनका लागि नयाँ स्रोतहरूलाई पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ आज तपाईँको विशेष व्यवसायिक क्षेत्रमा हुनुहुन्छ भने व्यवसायिक पक्षमा पनि तपाईँले महत्त्वपूर्ण लगानी बढाउन सक्ने दे दिन देखिएको छ किनमेल जस्ता गतिविहरू राम्रै वातावरणमा सम्पन्न गर्दै अगाडि बढ्न सकिने दिन पनि रहेको छ भने आजको दिनमा विशेष तपाईँको आर्य व्यवसायिक क्षेत्रमा महत्त्वपूर्ण लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ आज दाजुभाइ दाजुभाइबीचको सम्बन्धलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिने दिन हो तपाईँको छर छिमेकमा सहयोगी भावना बढ्नेछ आध्यात्मिक आस्था राखेर बढ्नु तपाईँका लागि अझ राम्रो हुनेछ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा पनि लगाव बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्षमा सुधार महसुस गर्न सक्ने दिन हो शुभ अङ्क तिन शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान् ओम गणेश आयनम यो मन्त्रलाई एक्काइसपल्ट जप दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ र

जयमिनाथुन राशि मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिन सक्ने दिन हो तर आज काम गर्दै भन्दै जाँदाखेरि सानातिना गल्तीहरू भइदिन सक्छन् कि भन्ने दिन रहेको छ ती कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ तपाईँलाई राम्रो बोले जस्तो लागे पनि तपाईँको बोलीले अरूको आज मान सम्मान घट्न सक्छ वा अरूको व्यक्तिगत जीवन आँचा आउन सक्ने दिन रहेको छ त्यसैले बोलीमा सतर्कता पनि राखेर रा अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ आज सामाजिक वा सामुदायिक का काम कार्यको क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईँका महत्त्वपूर्ण काम कार्यहरू चाहिँ क्रमशः अगाडि बढ्न सक्ने र केही हदसम्म तपाईँले सफलता प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ तर आफू क्रिएटिभ भएर बढ्नुपर्ने दिन हो धेरै बलभन्दा पनि तपाईँले बुद्धिको सही सदुपयोग गर्दै बढ्दाखेरि कार्यक्षेत्रमा छा बने छा बने छा? सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै राम्रो काम गर्छु भन्दाखेरि ती कामहरू खर्चिला बनिदिन सक्ने दिन पनि रहेको छ त्यसैले ती कुराहरूमा सजग रहेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ आज झै झगडा विवादित कुराहरूमा तपाईँ अगाडि नसर्नु नै तपाईँका लागि राम्रो हुनेछ भने आज सीमित योजना बनाएर सीमित योजनालाई पुरा गर्ने कोसिस गर्दै भन्नुहुन्छ भने चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो मेहनतको परिणाम प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष आर्थिक केही खर्चहरूबाट चा चाहिँ जोगिएर बन्नु तपाईँका लागि राम्रो हुनेछ ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले शुभ समयमा ती कारोबारहरू गर्नु आवश्यक पनि देखिएको छ अन्यथा तपाईँको व्यवसायिक क्षेत्रमा दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक गतिमा नै अगाडि बढ्न सक्ने तपाईँको आय आर्जनको पक्ष पनि सकारात्मक नै रहन सक्ने दिन रहेको छ धार्मिक क्रियाकलापको क्षेत्रमा आस्था राखेर बन् भने तपाईँको दिनचर्या अझ सहज रूपमा व्यतीत हुन सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष तपाईँका कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई मजबुत बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ प्रेम र दाम्पत्य सम्बन्धमा आज तपाईँका लागि सकारात्मक नै रहनेछ भने विद्यार्थी वर्गहरूले क्रिएटिभ भएर बढ्नु पर्ने समय रहेको छ केही यात्राको योग रहेको छ भने शुभ अङ्क दुई अङ्क शुभरङ हरियो शुभ दिशा दक्षण देव लक्ष्मी देवी लक्ष्मी नमा यो मन्त्रलाई तेइस पल्ट चपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राकट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष तपाईँको काम कार्यको क्षेत्रमा केही सहस्थापन अनुभूति गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ आज व्यवसायिक क्षेत्रलाई पनि अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज सृजनात्मक रूपमा कार्यक्षेत्रतर्फ तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन पनि रहेको छ आफ्नो लक्ष्य आफ्नो योजना अनुसार काम कार्यहरूलाई सही समयमा तपाईँले सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ अधुरा अपुरा महत्त्वपूर्ण काम कार्यतर्फ तपाईँको ध्यान जान सक्ने र ती कुराहरूलाई सही रूपमा व्यवस्थित गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ आफ्ना साथीभाइहरूबाट पनि तपाईँले अपेक्षाकृत केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिएको छ कार्यक्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि अझ उपयोगी बनिदिनेछ केही सूचना केही अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने कार्य चाहिँ तपाईँले नगर्नु जाती हुनेछ आफ्नो जीवनलाई सही रूपमा अगाडि बढाउने कोसिस गर्दा तपाईँले राम्रै महत्त्वपूर्ण लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ बोली र व्यवहारमा सकारात्मकपन झल्किन सक्ने दिन रहेको छ कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाईँले सहभागिता जनाउन सक्ने दिन रहेको छ व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईँले राम्रै आय आर्जन गर्दै अगाडि बढ्न सक्ने कुनै शुभ महत्त्वपूर्ण निर्णयहरू गर्दै बढ्न सक्ने वा कुनै नयाँ लगानीका लागि योजनाहरू पनि बनिदिन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँको कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्नका लागि दिन फलदायी नै रहेको छ आफन्त परिवारजनसँग आज साथ सहयोगमा तपाईँ अगाडि बढ्न सक्ने दिन देखिएको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा पनि आज आनन्दको अनुभव गर्दै बढ्न सक्ने दिन रहेको छ एकअर्काका लागि तपाईँले समय खर्चिएर बढ्नु आवश्यक रहेको छ आज विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ लम्किन सक्ने दिन देखिएको छ भने आज विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययनको लगा भले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो कतै खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सकिन्छ शुभ अङ्क एक शुभरङ सिन्धुरे शुभदिशा पूर्व अष्टदेव हनुमान ओम हमा यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष तपाईँको पूर्ण रूपमा भाग्यले तपाईँलाई साथ नदिन सक्ने समय देखिएको छ त्यसैले मेहनत अनुसार नोकरी जन्य काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय हो भने आज तपाईँको मेहनतले थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ केही ठुलो काम कार्यहरू गर्छु भन्दाखेरि केही घाटाजनक अवस्था पनि नहुला भन्न नसकिन्न विदेश वैदेशिक यात्राका मा वैदेशिक लगानी लगानीजन्य कुराहरूमा चाहिँ तपाईँले सतर्कता अप्नाउनु तपाईँका लागि राम्रो हुनेछ हुन त पूर्ण रूपमा दिन खराब नै जान्छ भनेको चाहिँ छैन मध्यम रूपमा तपाईँले सफलता प्राप्त गर्दै अगाडि बढ्न सकिने समय रहेको छ तर समयमा सही निर्णय लिँदै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ अन्यथा पछि पनि पर्न सकिने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँका केही पुराना आर्थिक कारोबारका कुराहरूले चाहिँ जो सागरमा कमी काम कार्यको क्षेत्रमा केही बाधा पनि ल्याउन सक्ने शिथिलतापन गराउन सक्ने दिन देखिएको छ केही आकस्मिक रूपमा खर्च बढिन सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष भोग विलासका कुराहरूमा मन रमाउन सक्ने दिन हो तर ती कुराहरूमा के कतिको खर्च हुँदैछ ती निर्ल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ आजको दिनमा विशेष तपाईँलाई धोका हुन सक्ने दिन हो अरूलाई छिटो विश्वास चाहिँ नगर्नु जाति हुनेछ आफूप्रति आत्मविश्वासका साथ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ आज आफ्ना योजनाहरूलाई गोप्य राखेर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ व्यावसायिक क्षेत्रबाट तपाईँले मध्यम आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ लेनदेनको क्षेत्रमा थोरै विचार पुर्याएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा अनावश्यक यात्रामा चाहिँ ननिस्कनु तपाईँका लागि जाति हुनेछ आज अत्यधिक खर्च पनि बढिन सक्ने दिन रहेको छ भने पारिवारिक पारिवारिकै समस्याहरूलाई मिलाउँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज प्रेम सम् सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्नका लागि समय दिएर भन्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ अध्ययनमा त्यति मन नदान सक्ने दिन हो स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा पनि तपाईँले सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि दिन त्यति लाभदाय चाहिँ देखिएन त्यसैले आफ्नो क्षेत्रमा तपाईँले सठिक रूपमा बढ्ने कोसिस गर्नुहोस् शुभ अङ्क तिन अङ्क शुभरङ्ग सुनौलो शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्तायन मह यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नु साझाको दिन शुभ रहोस् कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आजको दिन तपाईँको सोसियल नेटवर्कलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने समय देखिएको छ आज आफ्नो काम कार्यको क्षेत्रमा वा व्यवसायिक पक्षमा दिगो फाइदा हुने कुराको खोजी गर्दै अगाडि बढ्न सक्ने र केही राम्रो जग बसाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ आज आय आम्दानीका स्रोतहरू बढ्न सक्ने आर्थिक पक्षलाई तपाईँले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो हुन त आज गोचरको प्रभाव तपाईँको भाग्य तपाईँको परिस्थिति दिन समयले तपाईँलाई साथ दिन सक्ने समय देखिएको छ अपुरा रोकिएका काम कार्यहरूलाई पनि तपाईँले क्रमशः अगाडि बढाउन सक्ने र कतिपय कार्यक्षेत्रमा तपाईँले सफलता प्राप्त गर्दै अगाडि बढ्न सकिनेछ आज आय आम्दानीका स्रोतहरू पनि फेला छन् भने तपाईँको कार्यक्षेत्रमा आफ्ना इष्ट मित्र साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि कार्यक्षेत्रमा अभिप्रेरित हुँदै अगाडि बढ्न सक्ने दिन देखिएको छ आजको दिनमा विशेष कृषि पशुधन आदिको क्षेत्रमा मेहनत गर्नेहरूको लागि पनि केही राम्रो प्रतिफल प्राप्त गर्दै बन्न सकिने समय रहेको छ भने आज कहीँ कतै रोकिएको धन वा वस्तु कुनै पनि तपाईँले प्राप्त गर्न सक्ने समय हो चल अचल सम्पत्ति आदिको कारोबारबाट पनि तपाईँले लाभ लिन सक्ने दिन रहेको छ भने आज कार्यक्षेत्रमा आफ्ना कमी कमजोरीहरूलाई तपाईँले सुधार गर्दै आफ्नो गन्तव्य आफ्नो लक्ष्यतिर उन्मुख भएर अगाडि बढ्न सकिने दिन रहेको छ यतैसी मित्रजनहरू सँग बलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो धर्म कर्मतिर पनि मन जान सक्ने दिन रहेको छ भने आज लगानीकर्ताहरूका लागि केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय देखिएको छ लेनदेनको क्षेत्रमा वातावरण सहज महसुस गर्न सक्ने दिन रहेको छ व्यवसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ बोली र व्यवहारले अरूको मन पनि जित्न सक्ने दिन रहेको छ परिवारमा आज ठुला व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो यसको तात्पर्य पारिवारिक साथ सहयोग पनि जुट्नेछ प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन महसुस गर्न सक्ने खुसी साटासाट गर्दै बन्न सक्ने दिन रहेको छ अध्ययनको पक्षमा विद्यार्थीवर्गहरूले सुधार गर्दै बन्न सक्ने दिन हो गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त होला समग्रमा दिन राम्रो शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव सरस्वती ओम सरस्वती नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँ को आजको दिन शुभ रहोस् लिब्रा तुला राशि राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनमा विशेष तपाईँको मेहनतले गर्दाखेरि आफ्नो कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ मेहनत गर्दा नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि हो कार्यक्षेत्रमा सठिक समयमा सठिक निर्णय लिँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने अधुरा आफ्ना जिम्मेवारीतर्फ तपाईँको ध्यान जान सक्ने समय रहेको छ काम गर्दै भन्दै जाँदाखेरि पुरुषार्थी कामहरू पनि सम्पादन हुन सक्ने दिन रहेको छ भने आज कार्यमा सफलता हासिल गर्नका लागि दिन सक सकारात्मक नै रहेको छ आज प्रशंसा योग्य कामहरू पनि तपाईँबाट हुन सक्ने समय हो भने कार्य सिलसिलामा आज केही यात्राको योग रहेको छ र रह यात्राका सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग कुनै अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहोला आज कार्यक्षेत्रमा क्रिएटिभपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ हुन त पदीय जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन हो तर आफ्नो क्षमताले ती जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै गर बढ्न सक्ने समय पनि रहेको छ आज प्रयत्न गर्दाखेरि अवसरहरूबाट पनि लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिगो क्षेत्रमा जग बसाउने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ यसको तात्पर्य काम कामकाजको थालनी भएर बन्न सक्ने दिन रहेको छ भने आज आफ्नो मात्र नभएर आफ्नो परिवार र लोक कल्याणका लागि केही राम्रो कामहरू सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ अब तपाईँका लागि कार्यक्षेत्र त राम्रो हो तर आज केही दौडधुप केही व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा आज सकारात्मक दिन रहनेछ तपाईँका कारोबारहरूलाई सहज रूपमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहेको छ आज तपाईँको दैनिकी आय आर्जनको पक्ष लाई पनि सुधार गर्दै बन्न सक्ने समय हो कुनै नयाँ लगानीका लागि पनि योजनाहरू बनिदिने छन् भने व्यवसायिक क्षेत्रबाट राम्रै उपलब्धि हासिल गर्दै बन्न सक्ने समय रहेको छ पारिवारिक साथ सहयोग पनि जुट्ने छ भने आजको दिनमा विशेष राजनीतिक क्षेत्रमा पनि सक्रियता सक्रियतापन बन्न सक्ने दिन, दिन रहेको छ आज परिवारका लागि समय दिनुहोस् आफ्नो प्रेम र दाम्पत्य सम्बन्धका लागि पनि थोरै समय छुट्याएर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो अध्ययनमा जोस जागर लगाव बन्न सक्ने समय रहेको छ स्वास्थ्य पक्ष पनि अनुकूल नै महसुस गर्न सक्ने दिन रहेको छ समग्रमा तपाईँका लागि दिन राम्रो शुभ अङ्क एक अङ्क रहेको छ शुभ रङ हरियो शुभ दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम ओमलक्ष्मी म यो मन्त्रलाई तेइसपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ आज रहोस् वृश्चिक राश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही नयाँ अवसरहरूको खोजी गर्दै बन्न सक्ने दिन रहेको छ आज तपाईँले आँटे भनेका काम कार्यहरू सही समयमा सम्पादन नहुन सक्छन् तर केही के हदसम्म तपाईँले केही महत्त्वपूर्ण कार्यलाई चाहिँ पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ यसको तात्पर्य तपाईँका लागि दिन पूर्ण रूपमा खराब पनि छैन र पूर्ण रूपमा राम्रो पनि मान्न सकिन्न आज कार्यक्षेत्रमा केही मेहनत बढी सक्ने दिन रहेको छ भने काम गर्दाखेरि अबजसनी खेप्नुपर्छ भन्ने चा अवस्था चाहिँ नआउन सक्ने समय रहेको छ लगनशीलताले गर्दाखेरि बुद्धिको पनि विकास हुन सक्ने समय हो अब तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले विशेष बलभन्दा पनि बुद्धिको सही सदुपयोग सा गर्दै भन्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्नुहोला आजको दिन केही नयाँ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने थोरै जिज्ञासु स्वभावका साथ कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ हुन त केही कुरा काट्नेहरू पनि नजिकिन सक्ने समय हो तर तिनीहरूको कुरालाई व्यवस्था गर्दै आफ्नो लक्ष्य अनुसार तपाईँ अगाडि बढ्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ थोरै आध्यात्मिक भएर दिनको सुरुवात गर्दा तपाईँका लागि दिन, दिन अझ राम्रो रूपमा व्यतीत हुनेछ भने आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो अध्ययन अध्यापन बौद्धिक र प्रागिक क्षेत्रमा भने तपाईँले केही सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष थोरै निराशापनलाई ले त्यागेर तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ विशेष ठुला योजनाहरूलाई तपाईँले धैर्यताका साथ अगाडि बढाउने कोसिस गर्दा राम्रो हो भने आज पारिवारिक साथ सहयोग तपाईँलाई जुट्न सक्ने समय रहेको छ व्यवसाय वर्गहरूका लागि तपाईँले व्यवसायिक क्षेत्रमा भने राम्रै आय आर्जन गर्दै अगाडि बढ्न सक्ने व्यवसायिक व्यस्तता चाहिँ बढ्न सक्ने दिन पनि रहेको छ भने आज परिवारका सदस्यहरूलाई खुसी राख्दै भन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ परिवारको भावनाहरूलाई बुझेर भन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुने आज केही कुराले तनाव दिइरहेको छ भने दाम्पत्य सम्बन्धबाट साथ सहयोगले थकान तनावहरू कम गर्दै अगाडि बढ्न सकिने समय पनि हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि आजको दिन समय सकारात्मक रहने छ भने आज तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय देखिएको छ समग्रमा तपाईँका लागि दिन मध्यम राम्रो नै रहेको छ मेहनती भएर बन्ने कोसिस गर्नु शुभ अङ्क नौ शुभ रङ घरङ रहेको छ शुभ शुभदिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेव आएन म यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् सेजिटेरियस धनु र हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन आजको दिन विशेष चुनौतीपूर्ण जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ आफ्नो कार्यक्षेत्रमा केही कष्ट केही सङ्घर्ष व्यवसायिक क्षेत्रमा केही बढी सङ्घर्ष महसुस गर्दै बढ्न सक्ने दिन हो सङ्घर्ष बढ्दा आज शरीरमा शिथिलतापन पनि अनुभूति गर्न सकिएला आज अवसरको खोजीमा केही दौड व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ तपाईँले आँटे भनेका चिताएका काम कार्यहरूलाई सही समयमा पुरा गर्न नसक्नुहोला आज जोस साँगरमा कमी महसुस गर्न सकिने समय पनि रहेको छ आज सबै कुरामा त्यति राम्रो फल नमिल्दाखेरि मानसिक थोरै चिन्ता बढ्न सक्ने समय हो त्यसैले आफ्नो खुसीका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ अपेक्षाकृत तपाईँका सहकर्मी सहयोगीहरूबाट पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्ने समय रहेको छ उनी त छिटो विश्वास पनि तपाईँले नगर्नु नै जाति हुने छ भने आजको दिन सफलता प्राप्त गर्नका लागि थोरै आध्यात्मिक भएर दिनको सुरुवात गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुँदा तपाईँका लागि राम्रो तर मनमा चञ्चलतापन दोधार्पन पनि बढ्न सक्ने समय रहेको छ तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीहरू औल्याउनेहरू चाहिँ सक्रिय रहन सक्ने र झिकिन सक्ने दिन पनि देखिएको छ आजको दिनमा विशेष तपाईँको कार्य वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ जथाभावी अरूको लहैमा लागेर कुनै नयाँ क्षेत्रमा लगानी पनि नगर्नु तपाईँका लागि राम्रो हुनेछ भने तपाईँको आय आर्जनको पक्ष भने मध्यम रहन सक्ने दिन रहेको छ तर खर्च बढ्न सक्ने दिन हो अनावश्यक फजुल खर्चहरूबाट पनि तपाईँले जोगिएर बढ्नुपर्ने समय रहेको छ भने आज महत्त्वपूर्ण ठुला कारोबार गर्दै गर्दाखेरि विचार पुर्याउनु तपाईँका लागि आवश्यक रहेको छ पारिवारिक जीवनमा पनि आज केही दूरी बढ्न सक्ने रहे रहे दिन रहेको छ पारिवारिक वातावरण त्यति राम्रो महसुस पनि नहोला त्यसैले वातावरणलाई राम्रो सृजना गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ प्रेम सम्बन्धको पक्ष त्यति राम्रो देखिएको छैन भने आजको दिनमा विद्यार्थी विद्यार्थीवर्गहरूका लागि चाहिँ थोरै जिज्ञासु स्वभाव बढ्न सक्नेछ साँझको समयपछि केही सुधार पनि गर्न सकिएला भने आज परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नु जाति हुनेछ शुभ अङ्क आठ अङ्क रहेको छ शुभ रङ हल्का हरियो शुभ उत्तर इष्टदेव कालभैरव ओम कालभैरवाय न यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन मकर राशि मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आजको दिन महत्त्वपूर्ण र लाभदायी देखिएको छ आज दिनलाई थोरै आराम पनि महसुस गर्न सक्ने दिन रहेको छ भने आज कार्यक्षेत्रमा व्यवसायिक पक्षमा वा कुनै पनि कारोबारका कुराहरूमा आशा गरे जे केही परिणाम प्राप्त गर्न सक्ने दिन देखिएको छ आज आफैमा थोरै लापरवाही पञ्चय बन्न सक्छ कि भन्ने दिन रहेको छ कुनै पनि कुरामा तपाईँले धेरै लापरवाही पञ्चय नगर्नुहोला आज नोकरीजन्य काम कार्य लागे को क्षेत्रमा हुने लागि आज महत्त्वपूर्ण लाभ मिल्न सक्ने दिन रहेको छ आफ्नो काम कारलाई आज अगाडि बढाउन सक्ने प्रगतिमूलक कार्यपथमा तपाईँ अग्रसर हुन सक्ने समय रहेको छ आज काम गर्दै भन्दै जाँदाखेरि छोटो समयमा पनि तपाईँले केही उपलब्धि हासिल गर्न सक्ने वा छोटो समयमा महत्त्वपूर्ण निर्णय गर्न सक्ने दिन रहेको छ हुन त आज कार्यक्षेत्रमा व्यावसायिक पक्षमा सामान्य झमेला भए तापनि झमेलाका बावजुद तपाईँले सफलता भने प्राप्त गर्न सक्ने आफ्नो जिम्मेवारीहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने र प्रशंसा पनि बटुल्न सक्ने दिन रहेको छ कहीँ कतै आकर्षक उपहारहरू पनि प्राप्त हुन सक्ने दिन रहेको छ भने आज आफ्नो कार्यहरूलाई सम्पादन गर्दै अतिरिक्त कुनै पनि क्रियाकलापको क्षेत्रमा गतिविधिहरूमा तपाईँले सामेल जनाउन सक्ने दिन रहेको छ तपाईँको बन्धु बान्धवहरूबाट पनि विशेष कार्यक्षेत्रमा सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ अर्को कुरा आज बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने समय रहेको छ भने आज किनमेल जस्ता गतिविहरूमा पनि कहीँ कतै सामेल हुन सक्ने केही आफूलाई उपभोग्य वस्तुहरू जुटाउन तत्पर रहन सक्ने दिन रहेको छ व्यवसायी वर्गहरूका लागि आज तपाईँको कारोबारका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन हो तपाईँको दैनिकी आय आर्जनमा केही सुधार केही राम्रो महसुस गर्न सक्ने दिन रहेको छ मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन राम्रो हुने रहेको छ भने आज यसरी हेर्दाखेरि कार्यक्षेत्र व्यवसायिक पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ पारिवारिक जीवनमा पनि आज नजिक भएर अगाडि बढ्नका लागि दिन राम्रो छ बलाकुसारी गर्दै बन्न सक्ने समय हो प्रेम र दाम्पत्य सम्बन्धमा भएका अनुमनका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ प्रेमिल घुमफिरको यात्राको योग पनि बनिरहेको अवस्था देखिएको छ भने आजको दिनमा विशेष केही खर्च चाहिँ बढ्दिन सक्ने दिन हो विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्र सकारात्मक रहनेछ शुभ अङ्क साथ शुभरङ्ग सुनौलो शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी न यो मन्त्रलाई तेइसपल्ट जप दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्यको क्षेत्रमा केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने जब जागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने योग पनि बनाएको छ आज कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले प्रतिस्पर्धीलाई पछि पार्न सक्ने दिन हो किनभने आफैमा हिम्मत जोस जाँगर पराक्रम बढ्न सक्ने समय रहेको छ पराक्रमको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ बुद्धिभन्दा पनि बलको प्रयोग गर्दै तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ भने आज केही साहसीमूलक जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै अगाडि बढ्न सकिने दिन हो गोचरको प्रभावले वित्त लाभ भन्ने फल प्रदान गरेको दिन रहेको छ भने आज आर्थिक लाभ मिल्नका लागि केही सकारात्मक योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ तपाईँको मिहिनेतले गर्दाखेरि उपलब्धिका स्रोतहरूलाई पहिचान गर्दै अगाडि बढ्न सकिने समय रहेको छ आफ्ना शत्रु पक्षलाई पराजित गर्दै अगाडि बढ्न सक्ने कार्यक्षेत्रमा दिगो योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा पनि आज सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा आज सहयोगी भएर बन्न सक्ने दिन पनि देखिएको छ भने आज तपाईँका मित्रजनहरूबाट पनि राम्रै रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्दै बन्ने हुँदाखेरि कार्यक्षेत्रमा व्यावसायिक पक्षमा सफलता प्राप्त गर्न सक्नुहोला पहिले गरेको लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज कारोबारका कुराहरू बढ्न सक्ने समय रहेको छ आर्थिक आय आर्जनको पक्षलाई मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने व्यावसायिक वातावरण सहज महसुस गर्दै बढ्न सक्ने समय रहेको छ दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि आज धार्मिक कुराहरूमा आस्था राखेर बन्नु तपाईँका लागि आवश्यक रहेको छ केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिएको छ पारिवारिक सम्बन्धको पक्षलाई पनि तपाईँले सुधार गर्दै बन्न सक्ने दिन रहेको छ थोरै स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याएर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ आफ्नो प्रेम सम्बन्धलाई मजबुत बनाउनका लागि तपाईँले थोरै समय छुट्याएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज तपाईँको स्वास्थ्य पक्षमा भने केही सामान्य समस्याहरू थिए भने पनि साँझको समयपछि केही सुधार महसुस गर्दै बन्न सकेला शुभाङ्क छ शुभरङ्वासे शुभदिशा दक्षिण इष्टदेव भगवान् शिव ओम शिवाय मह यो मन्त्रलाई एघारपल्ट जपरा दिनको सुरुवात गर्नु आजको दिन शुभ रहोस् पाइसेस मिन राज राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो काम कार्य व्यवसायिक क्षेत्रमा लगनशीलतापन कायम राखेर रा अगाडि बढ्नु आवश्यक रहेको छ तपाईँको लगनशीलताले नै गर्दाखेरि केही समस्याहरूलाई केही नराम्रो परिस्थितिहरूलाई पनि सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ काम कार्यको क्षेत्रमा तपाईँ जुटेर अगाडि बढ्न सक्ने दिन त रहेको छ तर अपेक्षाकृत तपाईँका नजिकका साथीहरू बाहेबाट पूर्ण रूपमा साथ सहयोग चाहिँ नमिल् सक्ने दिन पनि रहेको छ मनमा थोरै दोधार पनि थोरै चञ्चलतापन चाहिँ महसुस गर्न सकिएला यद्यपि कार्यक्षेत्रमा तपाईँले परिणाम भने राम्रो रूपमा प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ कुनै नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ हतारमा कुनै पनि कार्य नगर्नु धैर्यताका साथ तपाईँले शुभ समयलाई पर्खिएर अगाडि बढ्नु आवश्यक रहेको छ भने आजको दिनमा विशेष अवसरहरूको सही पहिचान गर्दै बन्ने कोसिस गर्दा तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय देखिएको छ कुनै पनि कार्यक्षेत्रमा मेहनत खर्चिएर भन्नुहुन्छ भने मेहनत खेर नजान सक्ने गरेको काम कार्यको जस प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष विश्वासयोग्य व्यक्तित्व अग्रज व्यक्तित्वहरूबाट चाहिँ मार्गदर्शन र केही साथ सहयोग पनि तपाईँले प्राप्त गर्न सक्ने यही कुराले थोरै मनोबल कायम राख्न सक्ने दिन पनि रहेको छ भने आज बुद्धिको सही सदुपयोग गर्दै बन्ने कोसिस गर्दा तपाईँले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेछ छ हुन त केही प्रतिस्पर्धीहरू केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज सामान्य रूपमा तपाईँले आय आर्जन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ कुनै ठुलो कारोबारको कुराहरूलाई मिलाउँदै हुनुहुन्छ भने धैर्यताका साथ बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ तपाईँ कतै अलमलमा पर्नुभएको छ भने परिवारबाट राय सुझावहरू लिँदै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ पारिवारिक सरसल्लाह सुझाव शिरोधार्य गरेर बढ्ने कोसिस गर्नुहोला आज प्रेम सम्बन्धमा केही कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सकिने दिन रहेको छ भने आज आफ्नो सन्तान पक्षसँग निकटपन कायम राखेर बन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ आज विद्यार्थी विद्यार्थीवर्गहरूले पढाइको क्षेत्रमा केही सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिकन अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ शुभ अङ्क पाँच शुभ रङ्ग सुन्तलै शुभ दैसा पूर्व इष्टदेव महालक्ष्मी ओम महालक्ष्मी नमयो मन्त्रालय तेइसपल्ट च्याप्रा दिनको सुरुवात गर्नुहोस् तपाईँको आज शुभ बन्न यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय कृष्ण